गर्भवती महिलाले के कुराबाट सावधानी अपनाउने, कस्तो कस्तो खाना खाने, के कारणबाट गर्भ खेर जान सक्छ वा के गर्नाले स्मार्ट हेल्दी बच्चा जन्मन्छ भन्ने विषयमा बुदागत रूपमा भन्न गइरहेको छु। गर्भ अवस्था भनेको कुनै रोगको अवस्था होइन, तर यस अवस्थामा सामान्य रूपमा सावधानी भने अपनाउनु पर्छ, किनकि गर्भ अवस्थामा विभिन्न किसिमका हर्मोनहरूको उत्पादन भइरहेको हुन्छ। यिनै हर्मोनहरूको उत्पादनका कारण गर्भवतीको शरीरमा विभिन्न किसिमका समस्याहरू आउने तथा मन चञ्चल हुने हुन्छ। यिनै समस्याहरू र चञ्चल मन के गरौँ, कसो गरौँ, के खाऊँ भन्ने भावना वा वातावरणबाट आफू र आफ्नो बच्चाको स्वास्थ्य बिग्रिन नदिन गर्भवतीले यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। गर्भवतीले आफ्नो मन प्रसन्न राख्नुपर्छ, किनकि गर्भवतीको मन प्रसन्न वा खुसी हुँदा जन्मने बच्चा पनि हँसिलो, खुसिलो तथा नरम स्वभाव भएको हुन्छ। चिन्ता र रिसले बच्चा पनि पछि रिसाहा हुन सक्छ। गर्भवतीले पौष्टिक तत्त्व भएको खानेकुराहरू अरू समयभन्दा बढी खानुपर्छ, किनकि बच्चाको मानसिक विकास गर्भमा बच्चा आएदेखि 2 वर्षसम्म 80% हुन्छ। यो मस्तिष्कको विकासमा खाना वा पौष्टिक तत्त्वको प्रमुख भूमिका रहन्छ। यसै गरी बच्चा 2 देखि 5 वर्ष हुँदा 15% मस्तिष्कको विकास हुन्छ भने 5 वर्षदेखि माथि जीवनभरि जम्मा 5% मात्रै दिमागको विकास हुन्छ। आमाले खाने खानामा हरेक पटक दाल, तरकारीमा साग अनिवार्य हुनुपर्छ। भात र पशुजन्य खानेकुरामा माछा, मासु, दुध, दही, घिउ र अचार अनिवार्य हुनुपर्छ। आइटम मिलाएर खाना खाइयो भने प्राय सबै कुराहरू त्यहाँ समावेश हुन्छन्। गर्भवती भएको थाहा पाउने बित्तिकै एकपटक स्वास्थ्य परीक्षण गराउनुपर्छ। त्यस पछाडि 3 महिना पुरा भएपछि जुकाको औषधि खाने र आइरन चक्की खान सुरु गर्नुपर्ने हुन्छ, जुन सुत्केरी भएको 45 दिनसम्म खानुपर्छ। यसले गर्भवतीको शरीरमा रगतको कमी हुन दिँदैन र सुत्केरी हुन सरल बनाउँछ। प्रशस्त मात्रामा गर्भवतीले आराम गर्ने, निदाउनु पर्छ। निन्द्रा तथा आराम पुगेन भने गर्भमा रहेको बच्चालाई असर पर्न जान्छ। समयमै गर्भवती महिलाले धनुष्टङ्कार विरुद्धको सुई लगाउनु पर्छ। पहिलो पटक गर्भवती भएकी महिलाले 2 वटा र अन्य गर्भवती महिलाहरूले 1 वटा सुई लगाए पुग्छ, जसले आमा र बच्चालाई सुत्केरी समयमा हुने धनुष्टङ्कार रोगको खतराबाट बचाउँछ। नियमित रूपमा गर्भवतीले 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा आफ्नो गर्भ तथा शारीरिक परीक्षण गराउनुपर्छ, जसबाट पछि आउन सक्ने गम्भीर परिस्थितिबाट जोगिन सकिन्छ, जसमा तौल, ब्लड प्रेसर, सुगर, हेमोग्लोबिन, एल्बुमिन, एचआइभी तथा ब्लड ग्रुप र बेला बेलामा भिडियो एक्सरे पनि गर्नुपर्ने हुन्छ। गर्भवतीले विचार पुर्याएर मात्र यात्रा गर्नुपर्छ, जथाभावी वा लामो यात्रा गर्नु हुँदैन, यसबाट गर्भपतन पनि हुन सक्ने सम्भावना हुन्छ। सीमित र सुविधाजनक तरिकाले यौन सम्पर्क गर्नुपर्छ। पहिलो 3 महिना कुनै पनि औषधिको प्रयोग गर्नु हुँदैन तथा यौन सम्पर्क नगर्दा नै राम्रो हुन्छ। यो बेलामा सावधानी नअपनाउँदा गर्भपतन हुने वा कुरूप बच्चा जन्मने सम्भावना पनि बढी हुन्छ। शारीरिक सरसफाइमा विशेष ध्यान दिनुपर्छ, जसमा स्तन तथा जननेन्द्रियको विशेष सरसफाई गर्नुपर्छ, किनकि जननेन्द्रिय मार्फत कुनै कुनै रोग बच्चामा समेत सर्न सक्छ। गर्भवती महिलाले गर्भभारी उठाउनु हुँदैन, तर हल्का व्यायाम भने गर्नुपर्छ, जसबाट बच्चा जन्माउने बेलामा सजिलो हुन्छ। धुम्रपान, मद्यपान तथा लागु पदार्थको प्रयोग गर्नु हुँदैन, यसबाट गर्भको शिशुमा प्रत्यक्ष असर पर्छ र गर्भपतन पनि हुन सक्छ। हिल भएको जुत्ता तथा कसिलो लुगा लगाउनु हुँदैन, यसबाट बच्चामा असर पर्न गई गर्भपतन हुने सम्भावना पनि बढी हुन्छ।
र तपाईँ यो हेल्थ क्लिप्स हेरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनु होला, किनभने नयाँ हेल्थ क्लिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको यो हेल्थ क्लिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि